प्रदेश 1 को नाम कोशी राख्न माधव नेपालको सुझाव। जातीय पहिचानका दृष्टिले नराखेको नाम नै सर्वमान्य हुने भनाई। सांसदहरूले भत्ता खाने बाहेक काम नगरेको पूर्व प्रधानमन्त्री ओलीको ठहर। विगतको जनादेश खण्डन भइसकेकाले नयाँ जनादेशमा जानुपर्नेमा जोड। दलहरूको लापरवाहीले देश बाह्य शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा गर्ने थलो भएको लिङ्गडेनको आरोप। देशलाई दीर्घकालीन क्षति पुग्ने भनाई। परम्परागत शिक्षा प्रणालीलाई प्रतिस्थापन गर्ने तयारीमा प्रदेश 1। नयाँ शैक्षिक नीति ल्याइने। गएको 24 घण्टामा 72 जनामा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या 0। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारीमा सरकार। वैशाख 1 गते परीक्षण उडान हुँदै। स्थानीय आन्दोलन बनेपछि उपत्यकाको फोहोर विसर्जनमा समस्या। माग सम्बोधन नभएको स्थानीयको गुनासो। 1 वर्षमा प्रति ब्यारेल $50ले बढ्यो कच्चा तेलको मूल्य। रुस युक्रेन युद्धले अझै बढ्ने सम्भावना। भक्तपुरको एक फर्ममा बर्ड फ्लू फेला। पन्छी र पन्छीजन्य पदार्थ ओसर प्रसारमा सघन निगरानी बढाइने। घरबाट हराएकी 1.5 वर्षीय बालिका बलात्कृत अवस्थामा भेटिन्। उपचारको क्रममा मृत्यु। रसुवा नाकाबाट आयात बढाउन चिनिया पक्ष सहमत। आयात बढ्ने भएपछि व्यवसायी उत्साहित। र संक्रमण निरन्तर बढेपछि चीनको एक शहरमा लकडाउन घोषणा। दक्षिण कोरियामा पनि संक्रमितको संख्या बढ्दै। नमस्कार दर्शकवृन्द, एभरेस्ट मिडियाको दैनिक समाचारमा यहाँलाई स्वागत छ। आज दिनभर खटेका मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौं। अब सुन्नुहोस् समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश 1 को नाम कोशी राख्नुपर्ने धारणा व्यक्त गरेका छन्। प्रदेशको नाम जातीय पहिचानका दृष्टिकोणले भन्दा पनि सबैलाई सर्वस्वीकार्य हुने गरी कोशी नै उत्तम भएको उनको भनाइ छ। धरानमा शुक्रबार समाजवादी प्रेस संगठनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले सबै जातिको पहिचान र भूमिका, भाषा र संस्कृतिलाई सबैले सम्मान गर्नुपर्ने, तर देशलाई जातीय द्वन्द्वमा लैजान दिन नहुने भन्दै प्रदेश 1 को नाम कोशी नै उत्तम भएको बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रमुख राजनीतिक दलहरूको केटाकेटीपनले देश अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा गर्ने स्थलमा परिणत भएको बताउनु भएको छ। उहाँले 12 बुँदे व्याख्यात्मक टिप्पणी ल्याएर राजनीतिक दलहरूले केटाकेटीपन देखाएको आरोप लगाउनु भएको हो। एमसीसीको सम्बन्धमा प्रमुख राजनीतिक दलले निभाएको भूमिकाले देशलाई दीर्घकालीन रूपमा क्षति पुर्याउँछ। उहाँले भन्नुभयो, यस्तो दुष्प्रयासको असर प्रमुख राजनीतिक दलले मात्र होइन, देश र जनताले पनि भोग्नुपर्छ। राजनीतिक दलको यस्तो केटाकेटीपनले देशलाई दीर्घकालीन क्षति पुर्याउने उहाँको भनाइ छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनको तयारीमा रहेको छ। देशको एक मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 72 वर्षपछि अब दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्न लागि हो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको भैरहवा रूपन्देहीमा निर्माण गरिएको गौतम बुद्ध विमानस्थलमा व्यावसायिक उडानको तयारीसँगै अब 2 अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा हुनेछन्। जेठ 2 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा ल्याउने तयारीका साथ यो विमानस्थलमा आउँदो वैशाख 1 गते परीक्षण उडान हुँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै तागत र खुट्टामा उभिएर चुनाव जित्ने कुरालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नै ताकत र खुट्टामा उभिएर चुनाव जित्ने कुरालाई पार्टीले प्राथमिकता दिएको बताएका छन्। अध्यक्ष प्रचण्डले तालमेल गर्दा सत्ता गठबन्धनकै बीचमा गर्ने नीति रहेको समेत प्रश्न पारे। एमसीसीका कारण कतिपय नेता कार्यकर्ताले पार्टी छोडेकोमा प्रचण्डले त्यस्तो गर्नुपर्ने अवस्था नरहेको समेत बताए। उनले माओवादीका कारण एमसीसी जस्ताको तस्तै पारित नभएको र देश पनि दुर्घटनाबाट जोगिएको स्पष्ट पारे। माओवादीले एमसीसी पारित गरेको भनेर एमाले प्रवेश गर्नु आफैमा उद्वेग लाग्दो कुरा भएको भन्दै उनले जसले एमसीसी जस्ताको त्यस्तै पारित गर्न चाहेको थियो त्यही पार्टीमा जानु पलायनवादीहरूको चरित्र रहेको समेत बताएका छन्।
घरबाट हराएकी सुन्दर हरौचा नगरपालिका 7 की 1.5 वर्षीय बालिकाको नोबल मेडिकल कलेज विराटनगरमा उपचारको क्रममा शुक्रबार राति मृत्यु भएको छ। शुक्रबार 4-5 बजेतिर हराएकी बालिका घर नजिकै गछिया खोला किनारमा परिवारले रोइरहेको अवस्थामा साँझ 6 बजेतिर फेला पारेको थियो। टाउको लगायत शरीरका विभिन्न भागमा चोट देखिएपछि बालिकालाई नजिकैको स्वास्थ्य क्लिनिकमा लगिएको थियो। परीक्षणका क्रममा स्वास्थ्यकर्मीले बालिका बलात्कृत भएको आशंका गरेपछि थप उपचारका लागि विराटनगर ल्याइएको थियो र उपचारकै क्रममा उनको शुक्रबार राति निधन भएको हो। स्थानीयवासीको विरोधका कारण उपत्यकाको फोहोर विसर्जनमा पुनः बाधा उत्पन्न भएको छ। स्थानीयले आफूहरूको माग सम्बोधन नभएको भन्दै विरोध गरेपछि विसर्जनमा समस्या आएको हो। फागुन 23 गतेदेखि सुरु भएको स्थानीयवासीको विरोधका कारण आज पनि काठमाडौँबाट फोहोर आउन नदिएको बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिका संयोजक श्रीराम ढुङ्गानाले जानकारी दिए। प्रभावित क्षेत्रको गुठीको जग्गा कानुनी प्रक्रिया अनुसार रैकर गर्नुपर्ने, प्रभावित क्षेत्रको उच्च प्रभावित बनेका बस्ती स्थानान्तरण गर्नुपर्ने, फोहोर विसर्जन गर्न जाने सडकको स्तरोन्नति हुनुपर्ने र फोहोर विसर्जन वैज्ञानिक रूपमा गर्नुपर्ने स्थानीयको माग छ। सरकारले प्रभावित क्षेत्रमा देखिएका समस्या समाधानका लागि उच्च स्तरीय समिति र र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरे पनि त्यसमा आफूहरूको मागको सम्बोधन नभएको गुनासो गर्दै संयोजक ढुङ्गानाले भने नयाँ माग र समस्या केही होइन, यसअघि भएको सहमतिको पालना गर्न सरकारी स्तरबाट स्पष्ट निर्णय नआएसम्म विरोध कायम रहन्छ। प्रभावित क्षेत्रका बासिन्दाले नुवाकोट र धादिङमा पर्ने विभिन्न गाउँका बस्ती स्थानान्तरण र उक्त क्षेत्रको करिब 3000 रोपनी जग्गा अधिग्रहण हुनुपर्ने माग मुख्य रूपमा उठाएका छन्। अझै पनि शैक्षिक प्रणाली परम्परागत रहेको भन्दै प्रदेश 1 सरकारले सामुदायिक विद्यालयमा नयाँ सिकाइको नीति अख्तियार गर्ने भएको छ। सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले अझै पनि विद्यार्थीलाई बन्द कोठाभित्र नै शिक्षा दिइरहेको भन्दै नवीन शिक्षा प्रणालीको अभ्यास सुरु गर्नुपर्नेमा जोड दिएका छन्। सामुदायिक विद्यालयका विद्यार्थीलाई अब नयाँ ढङ्गको सिकाइ प्रदान गर्नुपर्यो। खाली कोठाभित्र ल्याएर थुनेर मात्र विद्यार्थीले ज्ञान प्राप्त गर्न सक्दैनन्, कार्कीले भने। विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा समेत संलग्न गराउनुपर्छ। विद्यार्थीलाई नयाँ कुरा दिन नसके शिक्षकले जागिर खानकै लागि पढाउने तथा विद्यार्थी पास मात्रै हुने भन्दै यस प्रकारको सिकाइ तोड्न शिक्षक तथा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीले गम्भीर भएर सोच्नुपर्ने उनले बताए। हुँदा खाने र हुने खानेको शिक्षा फरक हुँदै गएकाले त्यसतर्फ ध्यान दिनुपर्ने उल्लेख गर्दै उनले भाषा जुन भए पनि विद्यार्थीले लिने ज्ञान समान हुनुपर्ने बताएका छन्। विद्यार्थी मैत्री विद्यालय बनाउन निर्देशन दिँदै मन्त्री कार्कीले जीवन उपयोगी शिक्षा नै आजको आवश्यकता भएकाले शिक्षामा नयाँ नीति प्रदेश सरकारले अख्तियार गर्ने बताएका छन्। रसुवा गढी नाकाबाट आयात हुने चिनिया सामग्रीको परिणाम बढ्ने भएको छ। रसुवा र केरुङ स्थित जिलुङ प्रान्तका सीमा अधिकारी बीच भर्चुअल वार्तामा भएको सहमति अनुसार नेपाल भित्रिने चिनिया सामग्रीको आयात परिणाम बढ्न लागेको हो। 9 कन्टेनर मार्फत आइरहेको आयातलाई वृद्धि गरी यही 15 तारिखबाट दैनिक 14 वटा कन्टेनर रसुवा गढी ल्याउने सहमति भएको छ। सामग्रीको आयात परिणाम बढ्ने भएपछि यहाँका व्यापारी र व्यवसायी पनि उत्साहित भएका छन्। कोरोना संक्रमण पश्चात सीमा क्षेत्रको मितेरी पुलमा आवत जावत बन्द भए पनि चिनिया पक्षले माग पूर्ति गर्न दैनिक 3 वटा ठूला कन्टेनरबाट आयात सुरु गरेको थियो। अहिले दैनिक 14 वटा ठूला चिनिया कन्टेनर मार्फत व्यावसायिक सामग्री सहित रसुवा गढी आउन थालेपछि यताका 28 वटा नेपाली कन्टेनरले दैनिक रोजगारी पाउने आशा पलाएको व्यवसायीले बताएका छन्। कोभिड संक्रमण निरन्तर बढेपछि चीनको उत्तरपूर्वी शहर चाङचुनमा लकडाउन घोषणा गरिएको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रनका कारण 2 वर्षमा पहिलो पटक चीनको दैनिक कोभिड संक्रमण दर 10,000 लागेको छ। संक्रमण बढेपछि चाङचुनका बासिन्दालाई घरबाटै काम गर्न आदेश दिएको छ भने नयाँ नियम अनुसार दैनिक अत्यावश्यक वस्तु किन्न प्रत्येक 2 दिनमा एकजनालाई बाहिर निस्कन अनुमति दिइनेछ। स्वास्थ्य आयोगका अनुसार कोभिड महामारी फैलिएसँगै चीनले पहिलो पटक र्यापिड एन्टिजेन परीक्षण सुरु गर्दैछ।
भारतले 9 मार्चमा प्रहार गरेको एक मिसाइल पाकिस्तानको क्षेत्रभित्र खसेको पुष्टि भएको छ। भारतको रक्षा मन्त्रालयले शुक्रबार राति विज्ञप्ति जारी गर्दै एक्सिडेन्टल फायरिङका कारण यस्तो भएको जनाएको हो। 9 मार्च 2022मा रुटिन मेन्टेनेन्सका दौरान टेक्निकल कारणले यो घटना घटेको मन्त्रालयले जनाउँदै सरकारले यस घटनालाई गम्भीरताका साथ लिएको बताएका छन्। यस दुर्घटनाका बावजुद कुनै मानवीय तथा भौतिक क्षति भने नभएको भारतले स्पष्ट पारेको छ। यसअघि बिहीबार साँझ पाकिस्तानी मेजर जनरल बाबर इफ्तिखारले पत्रकार सम्मेलनमा यस घटनाबारे खुलासा गरेका थिए। बाबरले पत्रकार सम्मेलन गर्नुअघिसम्म पाकिस्तानी सञ्चार माध्यमहरूले आफ्नो इलाकामा भारतीय विमान दुर्घटनामा परेको अनुमान लगाएका थिए। अब खेल समाचार। शहीद स्मारक बी डिभिजन लिगमा वीरगञ्ज युनाइटेड र रानी पोखरी कर्नर टिमले बराबरी खेलेका छन्। यन्फा कम्प्लेक्समा शनिबार भएको दोस्रो खेलमा दुवै टोलीले 2-2 गोलको बराबरी खेलेका हुन्। अग्रता जोगाउन नसक्दा वीरगञ्ज अङ्क बार्न बाध्य बन्यो। खेलको 31औं मिनेटमा विज्ञान चौधरीले गोल गर्दै वीरगञ्जलाई अग्रता दिलाएका थिए। 41औं मिनेटमा अमर डङ्गोलले गोल गर्दै आरसिटीलाई 1-1 गोलको बराबरीमा ल्याए। 47औं मिनेटमा कृपा कान्त थारूले गोल गर्दै वीरगञ्जलाई 2-1 ले अगाडि बढाएका थिए। खेलको 81औं मिनेटमा आरसिटीका अमरले व्यक्तिगत दोस्रो गोल गरेपछि खेल 2-2 को बराबरीमा सकिएको हो। यो बराबरीसँगै दुवै टोलीले 4 खेलबाट समान 5 अङ्क जोडेको छन्। लिग अन्तर्गत नै आज भएको पहिलो खेलमा बाँसबारी क्लबले मध्यपुर युथ एसोसिएसनमाथि 6-0 को फराकिलो जित हात पारेको थियो। हस्त एभरेस्ट मिडियाको दैनिक समाचार आजलाई यति नै। हाम्रो च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक तथा शेयर गर्न नबिर्सनुहोला। नमस्कार।